साझा खबरमा अब चुनावी गठबन्धनका कुरा। स्थानीय निर्वाचनको परिणामलाई लिएर गठबन्धनमा आबद्ध दलहरूबीच आरोप प्रत्यारोप चलिरहेको छ। विशेष गरी निर्वाचनको परिणामपछि दलहरूबीच टुटफुटको श्रृंखला पनि चल्ने गरेको छ। यस्तो किन हुन्छ? एकजना राजनीतिक विश्लेषक राजेश गौतमसँग साथी अविनाश आचार्यले कुराकानी गर्नुभएको छ। त्यो आशा गरेको अनुरूप चाहिँ जब परिणाम पाउँदैनन् त्यसपछिको स्थितिमा चाहिँ सबै राजनैतिक दलका नेताहरूको बीचमा चाहिँ दूरी चाहिँ बढ्दै गएको देखिन्छ। अब अहिले स्थानीय चुनावकै कुरा गर्दा पनि जुन गठबन्धन भएर चुनावमा गएका थिए दलहरू त्यसपछि चाहिँ एकअर्कामा यो आरोप प्रत्यारोप चाहिँ किन हुन्छ? गठबन्धन भनेछ, गठबन्धन गरेछ, अब एउटा चाहिँ विचारमा चाहिँ सिद्धान्तमा विश्वास गर्नेहरूलाई अर्को सिद्धान्तमाथि विश्वास गरेकोलाई मत हाल्नु भनेर आह्वान गर्छन् भने यस्तो स्थितिमा एकले अर्कालाई नपत्याउनु चाहिँ स्वाभाविकै हो जस्तो लाग्छ मलाई। राजनैतिक संस्कारको विकास भएको भए जित्नेले हार्नेलाई स्वीकार्न सक्नु पर्थ्यो, हारले पनि जित्नेलाई सम्मान गर्न सक्नु पर्थ्यो। त्यो किसिमको प्रवृत्ति नेपालको राजनीतिमा चाहिँ देखिएन। अनि गठबन्धन गरे पछाडि पनि एकअर्कालाई सहयोग गरेरै जानुपर्छ भन्ने जुन भावना हो त्यो पनि देखिँदैन नेपाली राजनीति। चुनावको लागि गठबन्धन गर्नु नै दुर्भाग्यपूर्ण कुराहरू। देशमा चाहिँ यत्रो राजनैतिक दलहरू छ, आफूले मेरो पार्टी यो भनेर दावा पनि गर्छन्, अनि चुनावमा जानको निम्ति चाहिँ एउटा चाहिँ पूर्व फर्केको एउटा उत्तर फर्केको राजनीति एउटा विचारै नमिल्ने राजनैतिक दलसित चाहिँ गठबन्धन गरेर अगाडि बढ्नु यो राम्रो कुरो पनि होइन। यसले गर्दा के किसिमको हुन्छ भन्दा राजनैतिक दलहरूमा चाहिँ जनतामा जाने आँट चाहिँ कम भएको चाहिँ महसुस हुन्छ। चुनावको समीकरण र त्यसको परिणाम चाहिँ जुन देखियो सबै दलले लाभ सबैभन्दा बढी काङ्ग्रेसले मात्रै लियो भन्ने अरू दलहरूको गुनासो छ, तपाईँले चाहिँ के देख्नुभयो यो गठबन्धन? मलाई त्यस्तो लाग्दैन। गठबन्धन गरिसकेपछि जनताको मत त जनताले दिने हो नि। जनताले चाहिँ अब चाहिँ शेरबहादुरजीले चाहिँ माओवादीलाई भोट हाल्नु भन्ने बित्तिकै काङ्ग्रेसलाई विश्वास गर्नेहरूले चाहिँ माओवादीलाई नै भोट हाल्छन् भनेर विश्वास गर्नु चाहिँ हुँदैन। यी राजनैतिक दलले आफ्नो इतिहासलाई चाहिँ राम्रो किसिमले स्थापित गर्न सक्नु पर्यो, आफ्नो कुराहरूलाई जनताको बिचमा पुर्याउन सक्नु पर्यो, तब मात्र यसको चाहिँ सही अर्थ हुन्छ। केही समय अगाडिसम्म जुन गठबन्धनलाई युगौंसम्म जान्छ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिने नेताहरू बीच नै अहिले गठबन्धन बीच खटपट देखिन्छ। यो खटपटले चाहिँ अबको राजनैतिक भविष्य कता डोहोर्छ? हैन, अबको गठबन्धन त त्यति सशक्त रूपबाट चाहिँ अगाडि बढ्न सक्छ र गठबन्धनकै आधारमा जनताले चाहिँ सबै राजनैतिक दलहरूलाई मत हाल्छ भनेर विश्वास गर्नु राजनैतिक दलहरूको चाहिँ कमजोरी हुन्छ जस्तो लाग्छ। मैले अघि पनि भने एउटा राजनैतिक संस्कार बोकेको कार्यकर्ताहरूले आँखा चिम्लेर चाहिँ अर्को पक्षलाई चाहिँ मत हाल्छन् भनेर विश्वास गर्न चाहिँ सकिँदैन र त्यसको अर्थ के हो भन्दा गठबन्धनको राजनीतिलाई चाहिँ जनताले अस्वीकार गर्छ।